सभामुख महोदय, राष्ट्रलाई चिनाउने राजनीतिज्ञहरूले मात्र होइन, राष्ट्रलाई कविहरूले, लेखकहरूले, सङ्गीतकारहरूले, गीतकारहरूले र संस्कृतिहरू कर्मीहरूले राष्ट्रको सम्मानलाई माथि उठाएका हुन्छन्। हामी इङ्ल्यान्डको कुरा सम्झिना साथ शेक्सपियरलाई सम्झिन्छौँ, हामी पुस्किनको कुरा सम्झिना साथ नाम सम्झिना साथ रुसलाई सम्झिन्छौँ, र हाम्रो देशमा पनि त्यस्ता धेरै महत्त्वपूर्ण कविहरू लेखकहरू भएका छन्। र आज बिहान मात्र नेपाली साहित्यलाई आधुनिक स्वरूप दिने नेपाली साहित्यको सुरुका हाम्रा लेखनहरू हेऱ्यौँ भने हामी भक्तिधाराका धार्मिक ग्रन्थहरू देख्छौँ, तर नेपाली साहित्य अगाडि बढ्दै क्रमशः अगाडि बढ्दै जाँदा त्यसले आफूलाई विश्व साहित्यको स्तरमा उठाउनको लागि त्यसलाई आधुनिक रूप दिने धेरै लेखकहरू छन्, धेरै साहित्यकारहरू छन्। त्यस्तै साहित्यकारहरूमध्येका एकजना विख्यात कथाकार परशु प्रधानको देहावसान भएको छ र अहिले उहाँको आर्यघाटमा उहाँको दाह संस्कारको कार्य चलिरहेको छ। म उहाँप्रति साहित्यको एउटा विद्यार्थी भएको हैसियतले र सांसदको रूपमा पनि आफ्नो पार्टीको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका शोकसहित सन्तप्त सम्पूर्ण परिवारका सम्पूर्ण सदस्यहरूमा संवेदना व्यक्त गर्दछु। यो सन्दर्भमा मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि, जब यहाँ एउटा साहित्यकारको सन्दर्भ आयो, यो साहित्यिक संस्थामा लाग्ने कर्मचारी भोकै गर्ने अवस्था स्वयं अहिलेको प्रधानमन्त्रीज्यूले उत्पन्न हुन दिनु भएन। राणाहरूले आफ्नो लगानीमा होइन, राज्यको लगानीमा गोर्खा भाषा प्रकाशिनी समिति भनेर राणाकालमा खुल्यो, त्यो गोर्खा भाषा प्रकाशिनी समिति पछि गएर नेपाली भाषा प्रकाशिनी समितिमा परिणत भयो, त्यो नेपाली भाषा प्रकाशिनी समिति पछि गएर साझा प्रकाशनमा परिणत भयो र त्यो साझा प्रकाशनले नेपालका धेरै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय स्तरका कृतिहरूलाई नेपाली भाषामा नेपाली पाठकहरू माझमा पुर्याउने काम साझा प्रकाशनले गरेको थियो। त्यो साझा प्रकाशन आज अत्यन्त रुग्ण अवस्थामा छ र त्यहाँका कर्मचारीहरू तलब खान नपाएर भोकभोकै पर्ने अवस्थामा छ। त्यसैले म सम्मान्य प्रधानमन्त्री र सम्मान्य अर्थमन्त्रीजीको के कुरामा ध्यान आकर्षण गर्न चाहन्छु भने, राणाहरूले हामीले गाली गर्ने 104 वर्षसम्म निरङ्कुश शासन चलाए भनेर गाली गर्ने राणाहरूले समेत भाषा र साहित्यको लागि राज्यको लगानीको ढोका खोलेका थिए, आरम्भ गरेका थिए भने आज हामीले चाहिँ चुप लगाएर सरकारले टुलुटुलु हेरेर बस्नु मिल्छ? म एउटा मात्र उदाहरण दिएर म कुरा सक्छु। इन्डियामा नेसनल बुक ट्रस्ट भन्ने छ, जसलाई भारतीय सरकारले लगानी गरेको छ र त्यसले एकदम सस्तोमा राम्रा राम्रा किताब अङ्ग्रेजी र हिन्दी र अरू विभिन्न भारतका भाषामा निकालेर आफ्नो देशभर र विदेशमा पनि प्रचार प्रसार गर्छ। अनि हामीले हाम्रो साहित्यको लागि गर्नु पर्दैन? वर्षौँदेखि धाएको धाएकै छन् त्यहाँका कर्मचारीहरू, त्यहाँका अध्यक्षहरू सरकारसँग, तर सरकारले व्यवस्था गरेको छ। म पुनः एकपल्ट परशु दिवंगत परशु प्रधानप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र सम्मान्य प्रधानमन्त्री र अर्थमन्त्रीजीको यो साझा प्रकाशनलाई बिउताउने कुरातिर गम्भीरतापूर्वक ध्यान जाओस् भनेर।